नेपाली ब्रोले श्रीमतीलाई मार्यो, काट्यो, छडले हान्यो। विभिन्न ढङ्गको प्रचार यति गरिएको छ अहिले, यति गरिएको छ कि होइन, अब त्यसले अहिलेको हाम्रो मिडियाको फुल कभरेज नै त्यही न्युजमा छ करिब करिब। तर वास्तवमा सत्य के थियो, यथार्थ के थियो भन्ने कुरामा त्यहाँ भित्र जान कोही पनि खोजेको देखिँदैन के, छिटपुट एकाध बाहेक होइन। त्यतिको मान्छेले त्यो डाङडुङ बोल्ने मान्छे होइन, एउटा चाहिँ केटीसँग फोटो खिच्यो भने पनि चाहिँ हालिदिने मिडियामा, अर्को बोल्ने कुरामा पनि डाङडुङ बोलिदिने मान्छे पक्कै पनि कहीँ न कहीँ आरोपित हुन्छ। अथवा मान्छेहरूले अब हाम्रो नेपाली चेतना यहाँ दुईवटा फोटो त जोडेर एउटा बनाएर चाहिँ हालिदिन्छन् मान्छेले भने, अब त्यो एउटै फोटोलाई पनि, सँगै खिचेको फोटोलाई पनि विभिन्न ढङ्गले प्रचारबाजी मिडिया ट्रायल गराएर भ्युज बढाएर पैसा कमाउने जुन ट्रेन्ड चलिरहेको छ नेपालमा, त्यो हुन्छ नै। रहेको कुरामा अब विगततिर जाउँ सिधै, मैले धेरै अध्ययन गरेँ उसको बारेमा, युट्युबमा गएर धेरै भिडियोहरू हेरेँ उसको श्रीमतीको पनि हेरेँ मैले। र मलाई लाग्छ एउटा आर्मीको एउटा अफिसर लेभलमा इन्ट्री गरिसकेका मान्छे, तिनी लेडिज अब मरेर गइसक्यो, तिनलाई गाली गरेर अथवा तिनलाई माया गरेर हुन्थ्यो केही पनि छैन। तिनको त्यो क्षुद्र बोली, क्षुद्र स्वभाव, सामाजिक सञ्जालमा आएर चाहिँ जसरी चाहिँ ततर मम गरेर चाहिँ गाली गर्ने कुरा, छोराछोरीलाई तेरो बाउको घाँटी काट, तेरो बाउ चाहिँ गलत मान्छे हो, तेरो बाउलाई मार्नुपर्छ भन्ने टाइपको ट्रेन्ड एउटा गराउने, जुन मैले देखेँ त्यहाँ छिटफुट, म आफैलाई अचम्म लाग्यो क्या। त्यसपछि फेरि मैले यता नेपाली ब्रोको अलिकति हेरेँ, केही इन्टरभ्यूहरू हेर्दाखेरि ऊ रोएको, ऊ जेल गएको, उसलाई जेलमा हाल्नुपर्ने कारणहरू के हुन् त्यो दिएको होइन, सामान्य सामान्य कुराले पनि टर्चर दिएको, त्यो देख्दाखेरि मलाई अझ अचम्म लाग्यो क्या। फेरि यसो सोचेँ मैले होइन, मान्छेका जीवनमा पीडा करिब करिब सबैका हुन्छन्। खुसी हुने मान्छे, स्पेसल्ली छोरा मान्छे त मैले धेरै कम देखेको छु। सबैले दबाएर हिँड्ने हो, इज्जत, संस्कार, के भन्छ अरे, घर परिवार, समाज, जात, विभिन्न चिजहरूसँग हामी डराएर लुकाएर हिँड्ने हामी नेपालीको स्वभाव छ। त्यसपछि कानुनी प्रक्रियाहरू पनि विभिन्न ढङ्गले वास्तवमै भन्ने हो भने झन्झटिला प्रोसेसहरू छन्। कहिले के मन लाग्यो त्यही बनाइदिन्छ मान्छेले, कुन सत्ता आयो एउटा बनाइदिन्छ, अर्को सत्ता आयो आफ्नो अनुकूलमा बनाइदिन्छ, आफ्नो पाराको कानुन बन्छ हाम्रो देशमा होइन। रहेको कुरा धेरै पटक नेपाली ब्रोले चाहिँ डिभोर्स दिन नखोजेको भन्ने कुरो बुझियो लगभग उसका इन्टरभ्यूहरू हेर्दाखेरि। कसरी हो मिलेर बसौँ, दुईवटा बच्चा छन् भन्ने टाइपकै देखियो उसको चाहिँ। भने यता यो महिलाको चाहिँ के देखियो भने, तुरुन्तै त्यहाँ जा, मैले डिभोर्स दिइसकेको छु, त साले खाते थु था यताउता, त्यो अब त्यो अपशब्दको कुरै नगरौँ, यहाँ म आफैलाई बोल्न नै अप्ठ्यारो लागिरहेछ। त्यस्तो भनिसकेपछि एउटा जे जस्तो भयो नि, मिडिया क्षेत्रमा काम गर्ने मान्छे, चलचित्र क्षेत्रमा काम गर्ने मान्छे, विभिन्न ढङ्गले विभिन्न मान्छेसँग जोडिएको हुन्छ, महिला पुरुष, अब गलत मान्छे, सही मान्छे, जुवाडे जडिया आदि इत्यादि त जोडिएको हुन्छ। त्यो कुरालाई एकदम सामान्य ढङ्गले लिएर चाहिँ सानसानो कुरामै टर्चर दिन थाल्ने, सानसानै कुरामा टर्चर दिन थाल्ने भइसकेपछि उसका 1 दिन पहिलाका भिडियोहरू पनि मैले हेरेँ होइन। उसले सङ्केत गरिसकेको रहेछ, डिसिजन गर्न नसकेको तर सङ्केत चाहिँ गरिसकेको कि म अब केही गर्नुपर्छ, मैले केही नगरिकन हुँदैन भन्ने खालको सङ्केत पनि उसले दिएको रहेछ। तर त्यो महिलालाई भ्रम के रहेछ एउटा भनेदेखि, अब यसले केही पनि गर्दैन, यो यस्तै हो, यसलाई मैले यसरी नै 18 वर्ष घुमाएँ र 18 वर्ष घुमाइसकेपछि अब यो घुम्छ, यस्तै नै हो, कन्ट्रोभर्सी हुन्छ, घुम्छ, फेरि आउँछ, हजुर नमस्ते भन्छ, मेरो खुट्टामा तेल लगाइदिइहाल्छ, जडीबुटीको तेल लगाइदिनु रहेछ बिचरा, त्यही लगाइदिइहाल्छ भन्नेमा तिनी महिला गएकी रहेछन् भन्ने बुझिन्छ। रहेको कुरा अर्को, अब यो काण्डले एउटा चेतनामूलक म्यासेज पनि दिएको छ भन्ने लाग्छ मलाई होइन। मान्छे त हजारौँ मान्छे मरेका छन् देशमा, नेपाली नागरिकहरू विभिन्न कालखण्डमा मरेकै हिसाब गिन्ती गर्ने हो भने त अकालमै मरेका, नेपालमा अकालकै औसत आयु हेर्ने हो भने पनि अब वार्षिक 8-9 हजार मान्छे मर्छन् त्यत्तिकै, एक्सिडेन्ट भएर अर्को भएर
अब अहिले अलि यो केस एउटा चर्चामा आएको कारणले यसलाई मात्रै हामीले फोकस गर्छौँ, अरू मान्छे मरेको मतलबै गर्दैनौँ। 2-2 वर्ष मान्छे खोलामा हराउँदाखेरि हामी थाहा नपाउने देश हौँ, हामी बसै नभेटिने देश हो हाम्रो, होइन? त्यस कारणले के छ भने यहाँबाट सिक्ने कुरा जुन छ एउटा, मैले एकदमै प्रिय दिदीबहिनीहरू, विशेष गरी मैले दिदीबहिनीहरूलाई के भन्छु भने तपाईँहरूले जे जसरी घर बसेर घर सम्हाल्नुहुन्छ त्यसरी नै एउटा छोरा मान्छे बाहिर हिँडेर त्यसले बाहिर सम्हालेको हुन्छ। मजाले छलफल गर्ने, मजाले बस्ने, कसैका कुरा नसुन्ने, होइन? समस्या छ बुढाबुढी बसेर समाधान गर्ने, समस्या छैन एक्लै बसेर हल भइसकेपछि त्यो म्याटरलाई त्यहाँ क्लोज गरिदिने गर्नुभयो भने एटलिस्ट एउटा चाहिँ यो बाटो चाहिँ क्लियर हुन्छ भन्ने लाग्छ। एउटा रहेको कुरा पुरुषको हकमा पनि फेरि के हो त भन्दा पुरुषले पनि स्पष्टीकरण दिने कुरामा सिधा प्रश्न उत्तर गर्ने कुरामा हिचकिचाउनु हुँदैन। यदि केही हो भने स्वीकार्नुपर्छ, कानको मात्र उडबस गरिदिनुपर्छ। अरे आइन्दा मैले गर्दिनँ, यो यस्ता गल्तीहरू दोहोऱ्याउँदिनँ भन्नुपर्छ। त्यो गल्ती प्रमाणित हुन्छ भने, होइन भने स्पष्ट पारिदिनुपर्छ। ल है यो होइन, तिमीहरूले सोचेको यो भ्रम रहेछ, मैले क्लियर गरिदिएँ, आजदेखि यस्तो नसोच है भनेर क्लियर गर्दा सिद्धिहाल्यो कुरा। यदि यो दुवै पनि हुँदैनन् भने ए बाबा छुट्टिएर बस्न त सकिन्छ त, छुट्टिएर बस्न आनन्दले त सकिन्छ त। आखिरी डिभोर्सै गर्नुपर्छ भन्ने पनि त छैन नि। आफ्नो गरेर आफ्नो खाऊ, सिद्धियो, आफ्नो भाग्य आफूले खाऊ, त्यसरी पनि त बस्न सकिन्छ। तर यसरी लडेर चाहिँ यसरी यो एक आपसमा लड्नाले आखिरीमा 2टा बच्चाहरू टुरा भए। अब त्यो 2टा बच्चाहरू बाउको एगेन्स्टमा रहेछन् एकदमै। सानैबाट त आमाले सिकाएर त्यस्तो बनाएको हुनुपर्छ मेरो विचारमा। अब त्यो बाउको एगेन्स्टमा हुने बित्तिकै त्यो बाउ हत्यारा भइहाल्यो उनको नजरमा। अब आमा मरिहालिन्, होइन? अब त्यो भोलि जेल बसेर त्यो मान्छे निस्केको खण्डमा पनि उनीहरूले बाउ भनेर स्वीकार्ने देखिँदैन, अथवा यसले हाम्रो आमा मारिदिएको भन्ने खालको त्यहाँ सिनारियो आइहाल्यो। त्यस कारणले के छ भने त्यो बच्चाले त दुःख पायो नि त। एटलिस्ट रमाउने धेरै होला नि त्यहाँ बिचमा, होइन? कोही आफन्त होला, कोही को होला, कोही को होला, अब आदि इत्यादि त्यो हुने कुरै भइहाल्यो नेपाली समाजमा। त्यस कारणले चाहिँ यस्तो घटना चाहिँ दुःखद घटना नै हो यो। जब के छ भने कुनै पनि घटनाले कुनै पनि मोड लिन्छ अथवा गलत मोड लिन्छ भने स्पेसली म भन्छु, म आफै पुरुष भएको कारणले पनि जब पुरुषले सहन्छ, मिलाउन खोज्छ, बनाउन खोज्छ, होइन? सबै कुराहरू स्मुथली लान खोज्छ। जब उसले कुनै पनि बाटो देख्दैन, अब यसको विकल्प छैन, अब बाँच्नुको विकल्प छैन, अब मार्नुको विकल्प छैन भन्नेतिर पुग्छ। त्यसपछि अब छोरा मान्छे हो, इगो हुन्छ नै छोरा मान्छेमा। दुःख गरेको हुन्छ, जोडेको हुन्छ, कमाएको हुन्छ, पालेको हुन्छ, दुःख सुख ऋण धन केही नभनेर। त्यस कारणले चाहिँ अनि जब मान्छेको दिमाग, छोरा मान्छेको दिमागको म भन्ने गर्छु कि एउटा स्क्रु चाहिँ यो भित्रको एउटा त्यो स्क्रु हुन्छ नि, त्यो हामीले कुनै गाडीहरूका इन्जिनहरू हेर्छौँ नि, त्यस्तै त्यो इन्जिनमा लाग्ने नटहरू मध्येको एउटा नट अलिकति धुलो भयो भने त्यसपछि उसको त्यो इन्जिनले काम गर्न छोड्छ र अब नेपाली ब्रोले जे गरे त्यो गर्न बाध्य हुन्छ। त्यस कारणले यसलाई त्यति नौचालौँ, हेरौँ, सबै अध्ययन गरौँ, लेख्दा बोल्दा सम्हालेर बोलौँ, सम्हालेर लेखौँ, होइन? समाजमा यस्तो घटना नघटोस्, घट्नु पनि हुँदैन भन्न चाहन्छु म चाहिँ, है? कसैलाई दुःख लाग्ला यो सुनेर, कसैलाई आहा भन्ने होला, साथीहरूले कमेन्ट गर्नु होला। हुन त मेरा फेसबुक साथीहरू त मेरो स्ट्याटसहरूमा अब मेरो हुन्छ नि, मैले लेखेका कुराहरूमा त स्ट्याटस त अब लाइक त आउँदैन, अब त्यो कमेन्ट त कुरै आएन। त त्यत्तिकै मलाई चियोर चर्चा गर्ने, यो कहाँ छ, के खायो, के लायो, के कमायो, के गुमायो भनेर चियोर चर्चा गर्ने साथीहरू मात्रै मेरो त 95% त्यस्तो साथी हुनुहुन्छ मसँग। त म बुझ्छु त्यो कुरा, होइन? तर पनि अब यो आम पब्लिकमा जाने भिडियो भएको कारणले आफ्नो तर्क मर्यादापूर्वक, होइन, एकदम के मर्यादित भएर एकदमै असल डिसिप्लिनमा रहेर कमेन्ट गर्नुहोस्, तर्क गरौँ, होइन? राम्राका लागि तर्क गरौँ, बहस गरौँ भन्दै मैले यो भनाइ यहीँ अन्त्य गर्ने आज्ञा मागेँ। जय देश।